प्रेम सिवाय हामी परमधाम पुग्न सक्दैनौँ। ज्ञान चाहिन्छ, इन्फर्मेसन चाहिन्छ। ज्ञान बिना अगाडि बढ्न सकिँदैन, जानकारी हुनु पर्दछ। हामी कहाँ जाने हो, कसरी जाने हो, बाटा बाटामा एक्जिटहरू कहाँ कहाँ आउँदछन्, कसरी अगाडि बढ्ने हो इत्यादि कुरो हामीले जान्नु पर्दछ। तर जाने मुख्य साधन हो प्रेम। त्यसकारणले वाणीमा हवे पहला मोह जलनी कहूँ बात देखि लिएर नौमी आगे अर्फा ईद कही सम्मन 18,000 वाणीलाई तपाईले पहिल्याउनु भयो भने चारैतिर छता छुल्ल प्रेमको व्याख्या श्रीजीले गर्नुभएको छ। परिक्रमा ग्रन्थमा बडा गजबको छ। रास ग्रन्थ प्रारम्भ गर्दाखेरि सबैभन्दा पहिले मायाको कुरो गर्नुहुन्छ। पहिले 84 चौपाई मायाको कुरो सुनेर अनि मात्र रास प्रारम्भ हुन्छ। कहाँ रास, कहाँ रासको रस रसान्वित हुने कुरो। रसो वै सह, रसानाम समूह रास, जहाँ केवल आत्मा र परमात्मा को ऐकान्तिक ब्रह्म लीला रसै रसको अभिवर्षण हुन्छ, त्यहाँ पहिले मायाको कुरो गर्नुहुन्छ। हवे पहला मोह जलनी कहूँ बात। कारण ब्रह्म रसलाई पाउनु छ भने, राज रसलाई पाउनु छ भने, आत्मरसलाई पाउनु छ भने पहिले विघ्न के छ? मायाको विघ्न। त्यसरी नै परिक्रमा ग्रन्थमा स्वामी श्री प्राणनाथजी महाराज सुन्दर साथलाई पुनर्जागरण गरेर अब जाग, सुरता पीछे फिराओ, सूरत एकै राखिए मूल मिलावे माहे, सुरता पिछाडी घुमाओ, म अब तिमीलाई परमधामको एक एक कुनाको कुरो गर्दछु। हिजो तिमी जहाँ खेलेका थियौ, हिजो तिमी जहाँ बसेका थियौ, हिजो तिमी जहाँ प्राण प्रियतम परमात्माको साथमा तिमी लीला गर्दथ्यौ, त्यो ठाउँमा म तिमीलाई घुमाउन लान्छु। तर त्यहाँ जानुभन्दा पहिले तिमीले होशियारी गर्न जरुरी छ। के जरुरी छ भन्दा तिम्रो पासमा यो सबैभन्दा ठुलो कोसेली हुनु पर्दछ प्रेम। त्यसकारणले प्रेम के हो यस विषयमा श्री प्राणनाथजी महाराजले यो ग्रन्थमा भन्नुहुन्छ। अब कहूँ रे इश्क की बात, अब म प्रेमको कुरो गर्दछु। श्री प्राणनाथजी महाराजको समयमा प्राय त्यतिखेर धेरै जसो मुगल साम्राज्य, जस्तो अहिले हामी नपढेको मान्छेको मुखबाट पनि इङ्ग्लिसका शब्दहरू सुन्दछौँ। पढेका मान्छेहरू बहुधा इङ्ग्लिस शब्दको उच्चारण गर्दछन्। त्यो जमानामा उर्दू, अरबी, फारसी बोलिन्थ्यो। तसर्थ उर्दू, अरबी, फारसी भएको हुनाले भाषाको एउटा प्रमुख विषय हुन्छ, शब्द आइहाल्दछ। श्रीजी प्रेमलाई इश्क शब्दले उच्चारण गर्नुहुन्छ। हाम्रा कतिपय व्यक्तिहरूले इश्क र प्रेमको अलग अलग परिभाषा गर्दछ। तर जहाँसम्म मैले यो समाजमा, किनभने बडो आनन्दको एउटा गौरवको कुरो छ कि म प्रणामी परम्परामा जन्मेको व्यक्ति हुँ। मैले आँखा खोल्दाखेरि प्रणामी परम्परामा मेरो घरमा सेवा पूजा भइरहेको थियो। प्रणामी परम्परामा एउटा राम्रो सम्भ्रान्त एउटा घरमा जन्मेर जीवनमा कति महापुरुषहरूको, बाबाजी सम्म धेरै महापुरुषहरूको संगत गर्ने मौका पाएँ। तसर्थ यस विषयमा एउटा संस्कृत पढेको व्यक्ति र एकातिर वाणीको एउटा अध्ययन गरेको व्यक्ति भएको हुनाले म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, इश्क भन्नु र प्रेम भन्नु दुईटा अलग अलग शब्द होइनन्। दुईटा एउटै कुरोलाई बुझाउने अलग अलग भाषामा बोलिएका शब्द। उर्दूमा शब्द छ इश्के मजाजी, इश्के हकीकी। जिनको आया इश्क हकीकी उसको लगती दुनिया फीकी। जिनको आया इश्क हकीकी उनको लगती दुनिया फीकी। रहते फिरते हो ये निराले, पिए जा
प्रेमी मस्ताने मत वाले पिए जा इसके हकीकी इसके मजाजी उनके पास में शब्द कम छ संस्कृत साहित्य में विपुल शब्द को भंडार छ त्यस कारणले हाम्रा ऋषिहरूले दुईटा शब्द को प्रयोग गरे मोह र इश्क वाणी को पहिलो प्रकरण मोह को प्रकरण मोहजल को प्रकरण मोह को प्रकरण श्रीजीले अलग अलग बताउनु भयो यो खालको यदि तिम्रो भित्र लगाव आयो भने यो मोह हो र यो खालको तिम्रो भित्र लगाव पैदा भयो भने यो प्रेम। अब कहूँ रे इश्क की बात अब म तिमीलाई त्यो प्रेम को कुरो भन्दछु जुन प्रेम द्वारा परमात्मालाई पाइन्छ जुन प्रेम द्वारा हामीले अन्तरबाट जसलाई बिर्सिएका छौं तर जसले हामीलाई एक क्षण पनि बिर्सिदैन त्यो परमात्मालाई हामी पाउँदछौं त्यो प्रेमको म तिमीलाई कुरो भन्दछु। त्यो प्रेम कस्तो छ इश्क शब्दातीत साक्षात यो दुईटा जुन विशेषण छ प्रेममा बडा गजबको विशेषण छ। श्रीजी भन्नुहुन्छ प्रेम इश्क जुन छ शब्दातीत शब्दबाट अतीत शब्दबाट अतीत जहाँ शब्द पुग्दैन अघि मैले वेदान्तको सूत्र भनेको थिएँ अभाङ जहाँ शब्द पुग्दैन प्रेमको परिभाषा के गर्ने कुनै आमालाई आफ्नो छोराप्रति अगाध प्रेम छ। त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डामा कोही बेला म देख्दछु आफ्नो नानीलाई अस्ट्रेलिया अमेरिका बिदाई गर्न जाँदा घरबाट आउँदा यति खुसी छन् आमा बाउ मेरो छोरालाई अस्ट्रेलियाको भिजा मिल्यो मेरो छोरालाई अमेरिकाको भिजा मिल्यो तर जब एयरपोर्टमा आएर अनि जब छोरो भित्र सिक्युरिटीमा प्रवेश गर्न थाल्दछ त्यतिखेर आमाहरू भकानिएको म देख्दछु। छोरी अथवा छोरा विदेश जाँदाखेरि जब अलग हुन्छन् त्यो अलग हुँदाखेरि उनीहरूको जुन हृदय गदगद भएर आउँछ हृदय छिया छिया छिन्न भिन्न भएर आउँछ यसको व्याख्या कुनै कविले गर्न सक्दछ यसको परिभाषा कुनै कविले गर्न सक्दछ। संसारको प्रेम जब यस्तो छ भने त्यो प्रियतमसँग भएको प्रेम श्री राज्यसँग भएको प्रेम अक्षराब्दी धामधनीसँग भएको प्रेमको कसैले कुनै कविले परिभाषा गर्न सक्दछ। त्यसकारणले प्राणनाथजी भन्नुहुन्छ एक किब कर जिन जानो मन्न श्री धनी ल्याए धाम से वचन्न यो कविता होइन यो कविताले छन्द अलंकार भाव परिभाव इत्यादि हेर्दछ यहाँ त सललल बग्दछ यो त धनीको कृपाले बग्दछ। त्यसकारणले शब्दबाट अतीत छ। वाणीमा श्रीजी भन्नुहुन्छ म बोल्न सक्दिनँ यस विषयमा म भन्न सक्दिनँ तर पनि मैले सुन्दर साथलाई सम्झाउनका लागि भन्नु पर्दछ किनभने यदि भनिन भने उच्छकलले शब्दबाट अतीत छ। तर शब्दबाट अतीत भए तापनि अर्को विशेषण छ साक्षात। अभी करो और अभी पाओ तपस्या गर्नुहोस् कर्मकाण्ड गर्नुहोस् ध्यान गर्नुहोस् परिणाममा प्राप्त हुन्छ सम्भावना छ पनि छैन पनि तर परमात्मासँग जसले प्रेम गर्दछ अभी करो और अभी पाओ जसले अत्यन्त हृदयबाट परमात्मालाई प्रेम गर्न सुरु गर्दछ उसको भित्र निखालस विशुद्ध जब प्रेम प्रकट हुन थालेपछि तपाईं हेर्नुहोस् उसको अनुहारमै अलग फरक आउँदछ उसको वाणीमा परिवर्तन आउँदछ कारण अब यो व्यक्तिले कसैलाई गाली गर्न सक्दैन अब यो व्यक्तिले कसैलाई ईर्ष्या गर्न सक्दैन अब यो व्यक्तिले कसैलाई दुखी बनाउन सक्दैन उसको हृदयमा परमात्मा प्रतिको प्रेमको स्रोत उम्रिन थालेको छ। मम गुण गावत पुलक शरीरा मम गुण गावत
पुलक शरीरा गद गद गिरा नयन बहनी। साक्षात तपाईं हेर्नुहोस् संसारको, तपाईं कसैसँग बहुत रिसाउनुहुन्छ, तपाईलाई आफैलाई एकछिनमा जलन हुन्छ, मैले यो किन यो गरेँ। कसैलाई भरपूर गाली गर्नुहुन्छ, तपाईलाई मनमा लाग्दछ यो के गरेँ मैले भनेर, विचित्र छ। तर कसैसँग प्रेम गर्नुभयो भने तपाईलाई भित्र यति आनन्द हुन्छ, त्यसमा पनि विशुद्ध प्रेम, कुनै साइनो छैन, कुनै सम्बन्ध छैन, कुनै लेनदेन छैन। तपाईँ प्रेम गर्नुहोस्। म कोही कोही बेला भन्दछु, काठमाडौँ गएको बेला, आश्रममा पुगेको बेला, आश्रममा जब ती नानीहरू मेरो पासमा आउँदछन् जोसँग मेरो कोही प्रकारको सांसारिक सम्बन्ध छैन, ती नानीहरू जसको कोही पनि छैन, केही पनि छैन, ती नानीहरू आश्रममा बसेर पढ्दछन्। म जाँदाखेरि गुरुजी गुरुजी भनेर कोही यता कोही उता जब नानीहरू आउँछन्, हृदयमा एउटा अलौकिक भाव जागृत हुन्छ। साक्षात परमात्मासँग प्रेम गर्यो भने त्यो प्रेमको स्वाद नै बहुत अलग हुन्छ। जो कदी आवे मिने शब्द, यसको भावपूर्वक अर्थ सुन्नु होला। यदि कदाच हाम्रो हृदयमा त्यो राज्य प्रतिको, परमात्मा प्रतिको प्रेमको अवतरण भयो भने उसको भित्र कति जोश आउँदछ, उसको भित्र कति ईमान आउँदछ। तो 14 तबक करे रद्द, सारा 14 लोकलाई पनि उसले प्रवाह गर्दैन। 14 तबक करे रद्द को अर्थ 14 लोकलाई समाप्त त्यो होइन। यसको अर्थ यो हो, अब संसारको चाहे स्वर्गको सुख होस्, चाहे अरू पनि कुनै उत्तम लोकको सुख होस्, चाहे स्वर्गादिको कति पनि संसारको सुख होस्, उसलाई मतलब हुँदैन। उ त आफ्नो प्रियतम परमात्माको प्रेमको उत्ताल तरङ्गमा तरङ्गायित भएर, मस्त भएर, आनन्दित भएर झुम्दछ। सुन्दर साथी, तसर्थ हामी सब कुरो गरौँ। सब कुरो गरेपछि हामी एउटा कुरो जरुर ध्यान राखौँ, हामी हाम्रो भित्र प्रेम प्रकट भयो कि भएन। बस यदि हाम्रो भित्र त्यो पवित्र प्रेम प्रकट भयो भने अरू केही पनि गर्नु पर्दैन। संसारका सबै साधनहरू, संसारका सबै प्रकारका उत्तम गुणहरू सबै त्यो प्रेमलाई पछ्याउँदै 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 त्वया हुतस्थु भगवान याति नीच गृहेष्वपि। श्रीमद् भागवत महात्म्य। इस कारणले धर्मपरायण आदरणीय सुन्दर साथजी, बहुत कोशिश गरौँ। हामीले बहुत कुरो पाएका छौँ। दिया तुम्हारा पावई दुनिया 14 तबक। धनीले यति मेहरबान हुनुभएको छ, परमात्मा यति कृपालु हुनुभएको छ, सब कुरो दिनुभएको छ परमात्माले। तपाईँ विचार गर्नुहोस्, हामी जसले कण्ठी बाँधेका छौँ, हामी जसले सद्गुरुलाई ग्रहण गरेका छौँ, बाहिर बजारमा अरू मान्छेलाई हेर्नुहोस् त अनि आफूलाई सोच्नुहोस्, म कति सौभाग्यशाली छु, अकस्मात सब कुरो मेरोबाट अवगुण छुट्यो। सद्गुरुले बहुत कृपा गर्नु भएको छ। वाणी जस्तो अपूर्व सम्पत्ति, धनीय तो धन बहुत दिया। परमात्माले यो अपूर्व धन हामीलाई दिनुभएको छ। बस अब गर्न जरुरत छ। गर्ने के भन्दा प्रत्येक दिन 24 घण्टामा आफ्नो कार्य व्यवस्थालाई हेरेर एकान्तमा सुरुवातमा 15 मिनट, पछि गएर आधी घण्टा बस्ने व्यवस्था गर्नुहोस्। एकान्तमा बस्नुहोस्, आनन्दले बस्नुहोस् र परमात्माको चिन्तन गर्ने कोसिस गर्नुहोस्। एकान्तमा वाणी पढ्नुहोस्, रसास्वादन गर्नुहोस्। परमात्माले दिन रात हामीमाथि कृपा बर्साइरहनु भएको छ। यस्तो अनुभव हजुरलाई हुनेछ। बस यिनै भावनाको साथमा म अहिलेको वाणी चर्चालाई विराम गर्दैछु। बहुत सुन्दर यो प्रक्रिया, वाणी चर्चाको यो सुन्दर प्रक्रिया बहुत भावपूर्ण प्रक्रिया छ। बिहान आधी घण्टा वाणी चर्चा सुन्ने गर्नुहोस्। आधी घण्टा वाणी चर्चा भनेको घण्टौं घण्टौंसम्म तपाईहरु अरू कथा सुन्नुहोस्। यो सबैभन्दा ठुलो कुरो हुन्छ वाणी चर्चा। अनुभवी महापुरुषहरू यो कार्यक्रममा आउनु भएको छ। अनुभवी महापुरुषहरूको आभार मान्दै
उहाँहरूको मुखारविन्दबाट विनिश्रित वाणीलाई श्रवण गर्नुहोस्। यिनै भावको साथमा यत्रो कार्यक्रम सम्पादन गरेर यो कार्यक्रममा सम्पूर्ण खर्च गरेर साधु सन्त महात्मा प्रचारक सुन्दर साथलाई बोलाउने काम हाम्रो हरिकणरियाजीले गर्नुभएको छ। मलाई मुरी मुरी धन्यवाद। भद्रावती प्रधानको अनन्त आशीर्वादको साथमा सबैलाई कोटि कोटि प्रणाम। आउनुहोस् चौपाई दुनिया। अब कहूँ रे इश्क की बात, अब कहूँ रे इश्क की बात। इश्क शब्दातीत साक्षात, इश्क शब्दातीत साक्षात। जो कदी आवे मिने शब्द, जो कदी आवे मिने शब्द। तो 14 तबक करे रात, तो 14 तबक करे रात। तो 14 तबक करे रात, तो 14 तबक करे रात। कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। धर्मप्राण सुन्दर साथी एउटा समाचार म हजुरहरूलाई दिन चाहन्छु। राज्य महाराजको कृपाले हामी सुन्दर साथको श्रद्धाले परम पूज्य जगद्गुरु आचार्य महाराज श्रीको फ्लाइट लेट भएको छ। लगभग श्यामजी यहाँबाट कति बजी हिँड्नुहुन्छ महाराजजी? 11:30 बजे। 11:30 बजी यहाँबाट महाराजजीको प्रयाण सुरु हुन्छ। म निवेदन गर्न चाहन्छु 9 साढे 9 बजीदेखि मञ्च सुरु गरेर परम पूज्य आचार्य महाराज श्रीको आधा 1 घण्टाको दिव्य चर्चाको श्रवण गर्ने परम सौभाग्यको संयोग त्यहाँ हजुरहरूले मिलाउनु होला। यसको साथमा आउनुहोस्। अर्जी पनि म बोल्छु, मसँग सबैजनाले अर्जी बोल्ने। पिया तुम हो तैसी कीजियो मैं अरज करूं मेरे पेहो जी। हम जैसे तुम जिन करो मेरा तलब तलब जाए जीवजी। जीवड़ा तो जी वे नहीं क्यों मेरे दिल के प्यास जी। तुम बिना मैं किन सुखाऊं पिया। तुम हो मेरे आस जी। आस बीरानी तो करूं पिया। जो कोई दूसरा होए सब विध पिया जे समरथ देना। रैन जात रोए रोए जी। जब तुम जब जन्म आंधे जो हम होते सो तुम देखत के जी। जब तुम आप दिखाओगे तब देखोगे नैना भर जी। एती पुकार पिया सुन के अब ढील करो तुम जी।
करो दुल्हन जी, यदि अरज में तो करो पिया, आड़े भय अंतराय जी, सो आड़े अंतर टाल के दुल्हा ले जो कंठ लगाए जी, कंठ लगाए कंठ सौंपिया के जो हास बिलास जी, वारण जाय सिरे इंद्रावती पिया, राखो कदम के पास जी, तुम दुल्हा में दुल्हन पिया, और न जानो बात जी, इस कसों सेवा करो पिया, सब अंगों साक्षात जी, सदा सुखदाता श्री धाम धनी मैं क्या कहूँ इन बात जी, श्री महामते जोगल सरूप परवारी, अंगना बलि बलि जात जी, सदा सुखदाता श्री धाम धनी मैं क्या कहूँ इन बात जी, श्री महामते जोगल सरूप परवारी, अंगना बलि बलि जात जी, पिया तुम होते से कीजियो मैं अरज करो मेरे पेहो जी, हम जैसे तुम जिन करो मेरा, तड़प तड़प जाए जीव जी मेरा, तड़प तड़प जाए जीव जी मेरा, तड़प तड़प जाए जीव जी। यो जुन बिन्ती छ, यो तबला बजाएर गाउने खालको बिन्ती होइन यो, तड़प तड़प जाए जीव जी। जी श्री नर्मदा बराल जी आजदेखि साध्वी वेशमा आउनुभएको छ। कहाँ हुन्छ? साध्वी वेशमा आउनुभएको छ, यहाँ उभिनुहोस् त। हाम्रो नर्मदा बराल जी जोरदार ताली बजाएर स्वागत गर्नुहोस्। रातो भेष अथवा साधुको भेष लगाउनु भनेको अब जीवनभरि संसारको लागि म मरेको हुँ, समाजको लागि जागेको हुँ। अब छोरा छोरी इष्ट मित्र कुल कुटुम्बका लागि मेरो जीवन होइन, मेरो जीवनको क्षण क्षण केवल राज्यको लागि, धर्मको लागि, समाजको लागि। स्वीकार गर्नुहोस्। प्रणाम उहाँको। भर्खर महाराष्ट्रीबाट उहाँले भेष लिनुभयो। अब सांसारिक भाषामा भन्ने हो भने हाम्रो नर्मदा माताजी परम पूज्य महाराष्ट्रीको आफ्नै, अब यो संसारको कुरो है, यो फेरि यसलाई तपाईँहरू नबनाउनुहोस्। उहाँको महाराजजीको दाजुको धर्मपत्नी हुनुहुन्छ।
दाजु धाम चल्नुभयो, अब बुवा आमा पनि धाम चल्नुभयो। अब के गरेर बस्ने? जब हाम्रो कुलमा सारा विश्वलाई तार्ने एउटा महापुरुष प्रकट हुनुभएको छ, घर द्वार छोडेर बाल्य जीवनदेखि आबाल ब्रह्मचारी भएर राज्यको अनन्त कृपाले ब्रह्मलीन श्री धर्मदास जी महाराजले 48 वर्ष जुन पीठमा बसेर सेवा गर्नुभयो, उहाँकै परम शिष्य वर्तमान जगद्गुरु आचार्य महाराज श्रीले आफ्नो समग्र जीवन समाजलाई आहुत गरिदिनु भयो भने उहाँको कुटुम्बको हाम्रो नर्मदा माताले म पनि अब जब घरमा मेरो अब काम रहेन, अब म धर्मकै सेवा गर्छु भनेर आफ्नो जीवनलाई उहाँले धर्मनिष्ठ बनाएर आजदेखि सन्यास भेष धारण गर्नुभएको छ। सबैले प्रणाम स्वीकार गर्नुहोस्। मैले अलिकति खाली कुरो कोट्याएको मात्रै हो, नभए साधुको त एकपल्ट साधु भइसकेपछि सम्बन्ध सबै संसारको सकिन्छ। अब तपाईँ र हाम्रो सम्बन्ध धेरै नजिकको रहन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। अगाडिको कार्यक्रमहरू सञ्चालन गर्नुहोस्। प्यारे संसारजी, भर्खरै मात्रै महाराजको मुखारबिन्दबाट